मेरो चाहिँ अघि अपलोड गरेर भिडियोमा कम्युनिटी गाइडलाइन स्ट्राइक वार्निङ आएछ, त्यहाँ त सेक्सुअल के के त्यो भाइलाई एउटा नाङ्गै दिएको थियो, त्यही भिडियोले गर्दा कम्युनिटी गाइडलाइन स्ट्राइकमा वार्निङ आएछ केटा हो। अब के हो भने मलाई त यसको बारे केही पनि थाहा छैन, अब यो भिडियो कट गरेर हाल्छु के हुन्छ हेरौँ, कि युट्युब च्यानल डिलिट भयो कि त केही भएन होइन, अब हेरौँ के हुन्छ। अब चाहिँ हामी भाइहरूसँग पौडी खेल्न जानु लाग्यो लोकल खोलामा होइन त, मेरो खराब पानी छ मेरो खराब लास्ट अफ फुल्ला गाइज, गुड मर्निङ सबजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि अहिले चाहिँ बिहानको 10 बजिरहेछ अनि मेरो दिनको सुरुवात चाहिँ चट्टो लगाएर लुगा धोएर हुँदैछ। आज चाहिँ सबै लुगाहरू धुन लाग्यो, त्यही भएर टन्नै छ लुगाहरू, 2 घन्टा जति लाग्छ होला सायद लुगा धुनलाई। अब के हुन्छ, मौसम पनि दामी छ, आज चाहिँ पानी पर्छ होला बेलुकातिर, सायद यस्तो घाम लागेपछि बेलुकातिर पानी पर्छ नि त, अनि आज पानी पर्छ पर्दैन थाहा भएन, जे होस् लुगा धुनु पर्यो। अनि त्यसपछि चाहिँ मिठो मिठो कुराहरू गर्दै भ्लग बनाउनुपर्छ, भिडियो बनाउनुपर्छ, अनि म चाहिँ अब लुगा धुन्छु के हो। ह्याप्पी स्याटरडे सबजनालाई। अहिले चाहिँ लुगा पनि धोइ भ्यायो अनि नुहाइ धुवाइ पनि गऱ्यो, नुहाइ धुवाइ गरेर बाहिर घाम ताप्नु बस्यो, घामै नलाग्दिरह म्याग्रोक्स। अनि आज चाहिँ खत्रै लुगा धोइदियो म्याग्रोक्स, लुगा चाहिँ टन्नै धोइदियो, आज त लास्टै धोयो आज त लुगा त। अब 2 घन्टा लाग्यो, 10 बजीदेखि सुरु गरेको, 12 बजी सक्यो, अनि नुहाइ धुवाइ गरेको, म्या घामै सक्यो त, घामै सक्यो, झन् घामै हराएर म्या गरेको। अनि उता हजुरबाको रेडियो बिग्रेरे, रेडियो बनाउनलाई लिन जानु पर्यो, कसैले कस्तो रेडियो दिया हो, 1 हप्ता नहुँदै बिग्रेर म्या गरेको। के भएको त रेडियो, रेडियोको जमाना गएर हो कि चाँडो चाँडो बिग्रिन थालेको। अब रेडियो लिन जानु पर्यो, घाम पनि लागेन, जाडो भयो। हाम्रो घरबेटीको छोराहरू भिडियोमा आउनु रे, के छ भाइ के छ? हाय गाइस, सब्स्क्राइब गर्दिनु पुरा घरेलाई, अनि लाइक शेयर सब्स्क्राइब सब कुछ गर्दिनु, बाइ। यो चाहिँ मेरो घर, मेरो मोबाइल धन्न मोबाइल फुटाइदिनु हो घरबेटीको छोरोले, धन्न म्या भिडियो गर्ने मोबाइलै यही एउटा भन्दा छैन, म्याग्रोक्स फेरि मोबाइल नि फुट्यो भने त अनि म के एउटा भिडियो बनाउने होइन, अलि भ्लग के गरिदिने, अघि गइहाल्यो लजाएर गयो केटो, अघि भिडियोमा आउने भन्दा थियो अनि त्यो एउटा देखाइदिएको। अब चाहिँ म चट्टो लगाएर जानु पर्यो हजुर पाका। Everybody knows that I'm breaking down, everybody knows I ain't faking now, everybody knows my heart's faking now, yeah she hates me now, I made mistakes but now, I don't ever wanna be alone, I don't really ever feel at home, on my own, in the zone, that's the only way I know, feeling low, about to blow back up, here I go, I won't ever let the doubt creep in, gotta pop a couple more aspirin, I don't think I'll ever let you in. कस्तो बेला आइपुगेछ फेरि म, कस्तो बेला चाहिँ आइपुगेछ ल, कस्तो बेला चाहिँ आइपुगेछ अनि म, अरे अरे कस्तो बेला आइपुगेछ त, मेरो लागि बना होला होइन, थाहा भएर बना होला होइन त, हा गौते अनि मामाजीले पनि खानुहुन्छ यस्तो ठिक्क भयो, मेरो जर्सी कहाँ गयो भने चाहिँ म्या यहाँ चङ्गले पो लाग्छ ए, अनि अर्काले जर्सी लाउने ए, अर्काले नसोधी जर्सी लाउने, फ्यान भयो भन्दै पनि जर्सी लाउनु पाउँछ, हो भोक लागेको थियो, भोक पनि टक्क मेट्यो बिरुवाले, केटाहरूले मेरै लागि बनाएको जस्तो होइन त, मेरै लागि मेरो सब्सक्राइबरहरू है, म आउने भने थाहा पाएर 2 PM बनाएर बसिया रहेछ, ऊ अर्को सब्सक्राइबर आयो, ओइ बिग्यान हुनु, ओइ बिग्यान हुनु, ओइ बिग्यान हुनु, गजब बेइज्जती है। अब चाहिँ हामी भाइहरूसँग पौडी खेल्न जानु लाग्यो लोकल खोलामा होइन त, मेरो खराब पानी छ मेरो खराब, यहाँ नौ दर्शन जति छ, अब गएर रमाइलो गर्नुपर्छ पौडीमा, अब लोकल पोखरीमा गएर दुच्चा, अनि त्यही दुच्चा मनाउने नि त के सर होइन त भन्छ, अब जान लाग्यो यहाँ चाहिँ नौ दर्शन छ, मेमा दार बोर्ल रेडियो चसे चसे तपाईँ रेडियो ए रेडियो त जाओ ए, रेडियो चाहिँ भयो अरे, अब यत्तिकै आफै बन्ने छ अब रेडियो चाहिँ, अब खाना बरु बरु अलिकति, अहिले चाहिँ हाम्रो लोकल ग्याङ जम्मा भइसक्यो, यहाँ सबै पछाडि छ, यता हाम्रो सुन्दरी मेन लिडर, हाम्रो लोकल ग्याङको लिडर होइन त, यता पछाडि छ, हामी चाहिँ पौडी खेल्न जानु लाग्यो, यहाँ भाइहरू पौडी खेल हेर्छौँ, खेल्छु होला सभा हेर्ने, यहाँ सबभन्दा खतराको पौडी खेल्न को, अहिले अहिले थाहा हुन्छ को सबभन्दा खतरा खेल्दो रहेछ, त्यो खतरा खेल्छ त्यो मेरो भागमा छिरियो त्यो, अहिले खेल्न जानु लाग्यो पौडी चाहिँ, हामी बच्चा बेला लास्टै खेल्थ्यो, बच्चा बेला त आमा स्कुलबाट छुट्टी हुने बित्तिकै पौडी खेल्न आइहाल्थ्यो होइन, कति हिँडेर 15-20 मिनट जति लाग्थ्यो होला, ए छुट्टी हुने बित्तिकै हामी त पुरै केटाहरू ग्याङ बढ्नु नि होइन, भुन्डुङ डुङ्नु आउने टक्क लगाएर, अनि यहाँ खोलै थियो नि त, ओहो ए, अहिले त यो के अरे बालुवा फ्याक्ट्रीमा जस्तो समयहरू पौडी नै कति धेरै बच्चाहरू रहेछ, अब हेरौँ त्यहीँ गएर रमाइलो गरौँ न होइन, यसो जतिसुकै फोहोर भयो भने मतलब हुँदैन थियो बच्चाहरूलाई पौडी खेल्दाखेरि,
घटना गरेको छ। अनि हामीले बच्चाले खेल्ने पौडी चाहिँ छैन जस्तो छ, अहिले चाहिँ नयाँ पौडी जस्तो छ। त्यो पनि बल्ल चाल्छ नि, बल्ल चाल्ने ठाउँको त्यो बन्द भएर छ, अनि त्यहाँ चाहिँ खाल्टो जमा छ नि त, अनि त्यही पानीमा पौडी खेल्दाखेरि त्यही पानीमा पनि खेल्न लाग्छ मेरो ग्याङहरू। अब रमाइलो गर्नुपर्छ अहिले एकछिनमा। यो ठाउँमा चाहिँ धेरै यादहरू छ हो मेरो, स्पेसल लोकल पौडी चाहिँ आइपुग्यो। यहाँ चाहिँ डाइभ हान्न लागेर छ हाम्रो सुन्दरीले। ओ दुध पोखरीमा है, दुध पोखरीमा पौडी खेल्दै स्विमिङ खेल्दै आयो अर्को अर्कोले डाइभ हान्यो। अब कडा ओ ओ ए उल्टी हान्यो ल, उल्टी सुल्टी हान्न सुल्टी। ओ आमु आचु आचु, दुध बगाल त खतरा रहेछ त, कतिहरू डुब्छ है त एकैजना। ल तिमीहरू दुईजना ल, वान टू थ्री गो। भाइ कतिहरू डुब्छ है, तिनजना माथि। ए हाम्रो भान्जा चिजा नै जित्यो, हाम्रो भान्जाले जित्यो। गाडी दिनु भने हान्यो हान्यो। ओ ओ ए सुल्टी भने त आमा रोलान्डो कट। ओ छु खतरा हान्दै ल, हान्यो सुन्दरले हान्यो। ओ भोवाल रमाइलो भएर छ यहाँ, दुध पोखरीमा पौडी खेल्नु मन छ भने यहाँ आउँदा हुन्छ। दुध पोखरी जा गइरहनु पर्छ नि उता, हाम्रो लोकल दुध पोखरी छ हाम्रो यहाँ लोकल। तपाईँहरूलाई दुध पोखरीमा पौडी खेल्नु मन छ भने यहाँ आउँदा हुन्छ, ठुलो खोलामा नुवाकोट र काठमाडौँको सिमानाको बिचमा छ यहाँ दुध पोखरी। पुगिरहनु पर्यो भने तपाईँहरूलाई दुध पोखरीमा पौडी खेल्नु मन छ भने यहाँ आउँदा हुन्छ, कि प्योर दुध पोखरी छ। हानेलाई एकैचोटि है, ओ सुल्टी है, लै वान टु हाम्रो अर्को खेलाडीहरू आउँदैछ है, हाम्रो अर्को खेलाडीहरू हाम्रो दुध पोखरीमा पौडी खेल्न भन्थ्यो। ओ पोखरीमा पौडी खेल्ने मान्छे बढिरहेको छ है, हाम्रो लोकल ग्याङ खेलिसक्यो। अब हाम्रो अर्को लोकल ग्याङ आउँदैछ, हाम्रो यो दुध पोखरीको स्विमिङ पुलको ओनर चाहिँ हाम्रो त्यहाँ छ पकुटन। ओ पकुटन हाम्रो ओनर है, दुध पोखरीको ओनर। यहाँ चाहिँ स्विमिङ रेस हुँदैछ है दुध पोखरीमा, अनि दर्शकहरू चाहिँ यत्रो छ, दर्शकहरू दर्शकहरू अर्को रेस हुँदैछ हाम्रो दुध। यहाँमा चढ्नुपर्छ, यहाँमा चढ्नुपर्छ। हाम्रो सानो भाइले भेटेन छ चप्पल, हाम्रो सानो भाइले चप्पल भेटेन छ भाइ, खेल्ने भयो सानो भाइले। कसले ढुङ्गो लानु है, ओ ढुङ्गो लान्छुस् म्या, ओ यसलाई हानु त्यसलाई ठोक है ठोक, ओ ठोक है ठोक, सब्सक्राइब गरिदिनु है, ल ल ल ड्राइभ हानु है लाइ। अब चाहिँ हामी दुध पोखरीबाट समाप्त हुन लाग्यो, अब बिराए गर्न लाग्यो, अब अर्को टाइम आउँला नेक्स्ट टाइम। दुध पोखरीमा पौडी खेल्न चाहनुहुन्छ भने दुध पोखरी पुग्नु पर्दैन, यहीँ आयो हुन्छ, यहीँ छ प्योर दुध पोखरी। अब चाहिँ म रुम जान लाग्यो, रेडियो चाहिँ माइसी बनिहाल्यो, माइसी बन्छ जस्तो रेडियो, रेडियो नै मदेखि डराएको छ। अब चाहिँ म रुममा जान्छु, च्याट लगाएर मोटो भ्लग गर्दै होइन, बच्चाको लागि याद आयो हामी पनि त्यस्तै खेल्थ्यौँ, जस्तो सुको फोहोर भयो नि होइन, बच्चा बहिले त जस्तो सुको फोहोर भयो नि खेल्थ्यो नि त, अनि त्यही बेलाको याद आयो। हामी चाहिँ उतापट्टिको खोला छ नि, त्यहाँ खोलामा खेल्थ्यौँ नि त, अहिले त त्यो खोलामा छैन रहेछ पोखरीहरू, सब डोजरले खनेर सत्यनाश भएर छ बच्चाहरूको लागि चाहिँ। पहिले त कहाँ बच्चाहरू, पोखरी ठुलै थियो होइन, पहिले त सफा पनि थियो, अनि ठुल्ठुलो मान्छेहरू कति आउँथ्यो कहाँ कहाँबाट पौडी खेल्नको लागि त, तर अहिले चाहिँ आउँदैन, अहिले छँदै छैन के आउँछ त होइन। जो कडै रमाइलो भयो, तपाईँहरूले रमाइलो भयो होला सायद, किचन अब लाग्यो मान्छेलाई हेलमेट चाहिँदैन क्या हो। ठुलो लाबाट आउने बित्तिकै निधाएको, अहिले उठेको त पानी परिरहेको छ, मेरो पानी परेर नि सुकिसकेको छ पुरै। मैले भनेको थिएँ नि बिहान बिहान त्यस्तो चरो घाम लागेपछि बेलुका पानी पर्छ भनेर, नभन्दै परिरहेको छ मेरो। म उठेको त आमामा गाडाङ गुडुङ गर्छु त, अनि यसो हेरेको पानी त पुरै परेर नि सुकिसकेको छ मेरो, फेरि परिरहेको छ, अलिअलि परिरहेको छ पर्न चाहिँ। आज चाहिँ रोइला हान्यो भाइहरूसँग रोइला होइन। सो आजको लागि चाहिँ भिडियो यति नै, अहिले चाहिँ रातिको कति 10:30 भइसक्यो, अनि भिडियो एडिट गरिसकेँ मैले, पुरै रेडी भइसक्यो, अब च्याटलाएर भोलि अपलोड गर्नु मात्र बाँकी हो। अनि अब चाहिँ म खानासाना खान्छु, अनि च्याटलाएर यो फुटेज पनि एड गर्छु, अनि सर्लक्क लगाएर भोलिको भ्लगमा भेटौँला। सी यु नेक्स्ट भ्लग। कस्तो लाग्यो आजको भ्लग, सायद मन पऱ्यो होला, मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरौँ। सो सबजनालाई गुड नाइट है त।